रोमान्टिक गीतका राजा कुमार बस्नेत। गीत संगीतले मानिसलाई रमाइलो प्रदान गर्छ, दुःख पीडा भुलाइदिन्छ। नेपालमा गायन संस्कृतिको परम्परा धेरै पुरानो छ। पुरानो जमानामा लोकमा गीत गाउने शैलीहरू पनि जाति समुदाय अनुसार फरक फरक थिए। पूर्वमा लिम्बू समुदायमा पालम गाउँदै धान नाच्ने परम्परा, राईहरूको चण्डी नाच, ब्राह्मणहरूको बालन नाच, गुरुङहरूको रोधी, तामाङहरूको सेलो, सङ्गिनी, मारुनी, सोरठी, रतेउली, मालश्री, देउसी, पश्चिमतिर रोइला, देउडा आदि, यी सबै नेपाली लोकगीत अन्तर्गत पर्छन्। यिनीहरूका आआफ्नै शैली र भाकाहरू छन्। यिनै भाकाहरूमा पूर्वेली शैलीका लोकगीतलाई आफ्नो गायनको शैली बनाएका अग्रज गायक हुन् कुमार बस्नेत। तर कुमार बस्नेतले गाएका प्राय सबै गीतहरू त्यो बेला निकै यौन मनोविज्ञानमा आधारित लोकगीत थिए भन्दा पनि फरक पर्दैन। कतिले त उनलाई त्यो बेला छाडा गीत गाउने गायक नै भन्थे, तर अहिलेको परिभाषाले भने उनका गीतलाई रोमान्टिक अथवा ग्लामरस भन्छन्। कुमार बस्ने त्यो बेलाका रोमान्टिक लोकगीत गायनका बादशाह नै थिए। हामीलाई धेरै दर्शकहरूले कुमार बस्नेतका बारेमा सामग्री बनाउन आग्रह गर्नुभएको छ, त्यसैले हामीले यो सामग्री तयार पारेका छौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँहरूले कुमार बस्नेतका कुन कुन गीतहरू सुन्नुभएको छ, ती मध्येमा तपाईँहरूलाई सबैभन्दा राम्रो लागेको गीत कुन हो, त्यो पनि तल कमेन्टमा लेखिदिनुहोला। कुमार बस्नेतको जन्म विक्रम सम्बत 2000 साल असार 25 गते भएको हो। उनी काठमाडौँको कमल पोखरीमा जन्मिएका हुन्। उनका बुबाको नाम गङ्गा बहादुर बस्नेत र आमाको नाम मानकुमारी बस्नेत हो। कुमार बस्नेत आफ्ना आमा बुबाका 9 छोरा र 2 छोरी मध्ये दोस्रो सन्तान हुन्। उनी सानोमा निकै कमजोर थिए, त्यसैले उनलाई उनका हजुरबुबा हजुरआमाले पुर्ख्यौली थलो दोलखा लगे। 7 वर्षको उमेरसम्म उनी दोलखामा नै रहे। त्यसपछि उनी काठमाडौँ आएर पद्मोदय हाई स्कुलबाट पढाइ सुरु गरे। कुमार बस्नेतका बुबालाई साहित्य र सङ्गीतमा खुब रुचि थियो, त्यसैले उनको घरमा नेपालका केही चर्चित साहित्यिक व्यक्तित्वहरू आइरहन्थे, उनीहरूसँग जमघट भइरहन्थ्यो। कुमार बस्नेतले दोलखामा हुँदा नै लोकगीत गाउन र नाच्न सिकेका थिए। विक्रम सम्बत 2008 घर परिवारलाई थाहा नै नदी सांस्कृतिक कार्यक्रम गर्ने त्यति बेलाको नाम चलेको संस्था भैरव नृत्य दलसँग आबद्ध भए। त्यहाँ उनले भैरव नृत्य, लोक नृत्यहरू सिके। भैरव थापाद्वारा निर्देशित उक्त दल नृत्य प्रदर्शन गर्न आसाम जाने भयो। उनी पनि सोही दलमा सामेल भएर आसाम पुगे। आसाममा विभिन्न ठाउँमा 6 महिनासम्म उनीहरूको नृत्य तथा सांस्कृतिक कार्यक्रमहरू भए। त्यो बेला उनी 8-9 वर्षका मात्रै थिए, तर त्यहाँ उनको नृत्य यति चर्चित भयो कि उनको नृत्य छ भनेपछि मानिसहरूको भिड लाग्न थाल्यो। एकपटक त केसम्म भयो भने उनको नृत्य हेर्न आएकाहरू प्रदर्शन भइरहेको हलमा अटेनन् र हल नै भत्काइदिए। 6 महिनापछि उनका बुबाले उनलाई आसाममै गएर लिएर आएर फेरि विद्यालय भर्ना गरिदिए। उनका बुबा सरकारी जागिरे थिए। काठमाडौँबाट विक्रम सम्बत 2011 उनको कपिलवस्तुको तौली हावामा सरुवा भयो। उनका बुबाले उनलाई पनि सँगै लगेर गए। पछि फेरि उनका बुबा काठमाडौँ नै सरुवा भए। कुमार बस्नेत राम्रो नृत्य गर्ने भएकाले उनलाई देशकै ठुला बडाहरूले पनि चिन्थे, किनभने भैरव दलले दरबारमा हुने विभिन्न कार्यक्रममा सहभागी भएर नृत्य प्रस्तुत गर्ने गर्थ्यो। कुमार बस्नेतलाई सोही सिलसिलामा धेरैले चिन्न थालेका थिए। उनका बुबाको धेरै सरुवा भइरहने भएको हुँदा राम्रो पढाइ भएन भनेर तत्कालीन प्रधानमन्त्री केआई सिंहको सहयोगमा राम्रो अध्ययनको अवसरको लागि उनलाई भारतको गोरखपुर पठाइयो। तर त्यहाँ उनी लामो समय बसेनन्। भयो के भने एक दिन उनको त्यहाँका स्थानीय साथीहरूसँग झगडा भयो, त्यसले गर्दा उनी काठमाडौँ फर्किए। गोरखपुरबाट फर्किएपछि उनी नन्दी रात्रि विद्यालयमा पढ्न थाले। त्यहाँबाट 2015 एसएलसी पास गरे। उनी विक्रम सम्बत 2016 त्रिचन्द्र कलेजमा आइकमको लागि भर्ना भए। पढाइ सँगसँगै उनले नेपाल राष्ट्र बैङ्कमा जागिर सुरु गरे। उनले आफ्नो पढाइ, काम र साङ्गीतिक करियरलाई निरन्तरता दिए। पछि उनको सरुवा सञ्चय कोषमा भयो। विक्रम सम्बत 2016 उनी किशोर अवस्थामा थिए। रेडियो नेपालले केही गायकहरूको गीत कलकत्ता लगेर रेकर्ड गरिदिने भनेर सूचना निकालेको रहेछ। सूचनामा केही मापदण्डहरू थिए। कलकत्ता जानुभन्दा पहिला रेकर्ड गर्न जान इच्छुकहरूले रेडियो नेपालमा गएर गीत गाउनु पर्ने, त्यहाँ छनौट भएका गीतहरूलाई मात्र रेकर्ड गर्न लैजाने आदि। कुमार बस्नेतले पनि सूचना पढे। उनलाई पनि सहभागी हुन मन लाग्यो। उनी पनि 3 गीत लिएर रेडियो नेपाल पुगेर दरखास्त दिए। त्यहाँ नातिकाजी धर्मराज थापा, श्यामदास वैष्णव र प्रकाशमान सिंह परीक्षा लिन बसेका थिए। धर्मराज थापाले भने, तिमी नाच्न आएको कि गाउन,
यो त गाउने परीक्षा हो। कुमार बस्नेतले म गाउन आएको हुँ भने। त्यही मेसोमा थिए नारायण गोपाल लगायतका कलाकारहरू पनि। कुमार बस्नेतले तीनवटा गीत गाए, त्यसमा चौतारीमा घ्याङ्ला नानी कान्छा बोलको लोकगीत र रिमझिम रिमझिम पानी पर्ला बोलको आधुनिक गीत गरी दुईवटा गीत रेकर्डका लागि छनौट भए र उनले गीत रेकर्डको लागि कलकत्ता जाने अवसर प्राप्त गरे। त्यो बेलामा रेडियो नेपालबाट ती गीतहरू खुब बजे, श्रोताहरूका जिब्रो जिब्रोमा झुन्डिए। उनी त्यति बेलै चर्चित भए। दालभातको लागि जागिर छँदै थियो। उनी मारुनी सोरठी सबै प्रकारका नृत्यहरू गर्दथे। नृत्य सँगसँगै उनी गायनमा पनि आकर्षित हुँदै गए। उनलाई केही समयपछि शास्त्रीय संगीत सिक्न रहर जागेर आयो। उनी शास्त्रीय संगीत सिक्न कला केन्द्रमा गए, तर त्यहाँ उनलाई गुरुहरूले सिकाउन मानेनन्। भने, तिमीलाई हामी शास्त्रीय संगीत सिकाएर बिगार्न चाहँदैनौ, तिमी लोकगीतमा जे गर्दैछौ निरन्तर गर, तिम्रो भविष्य त्यसैमा राम्रो छ। त्यो सिलसिला चलिरहेको थियो। वर्षमा 4-5 गीत रेकर्ड हुँदै थिए। कहिलेकाहीँ विभिन्न दूतावासहरूले मनोरञ्जनका लागि पार्टीको आयोजना गर्थे र नेपाली गायकहरूलाई बोलाएर गीत गाउन लगाउँथे। उनीहरूलाई मनोरञ्जन दिन केही नेपाली गायकहरू पनि पश्चिमा संगीतको संयोजन गर्ने कोसिस गर्थे। एक दिन केही विदेशीले कुमार बस्नेतलाई भने, तिमीहरूको देशमा यति धेरै लोक कला र संस्कृति छन्, तिमी त्यसलाई नै खोजी गर, विदेशी संगीतको खोजी नगर। त्यो विदेशीहरूले मलाई के भने, हेर तेरो देशमा यति संस्कृति छ, तेरो आफ्नो देशको संस्कृति गर्न किन त्यो विदेशी संस्कृति पछि लागेर हिँड्छस् भनेर उनीहरूले मलाई भने। हुनाले त्यो कुराले कुमार बस्नेतको घैँटोमा पनि घाम लाग्यो। त्यसपछि उनी लोक भाका र लोक शब्दहरू संकलन गर्न गाउँ गाउँ पुगे। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पुगे। उनले विभिन्न ठाउँ र क्षेत्रका भाका र शब्दहरूलाई गीतमा प्रस्तुत गरे। उनी स्टेजमा पनि नाची नाची रोमान्टिक लोकगीत गाउँथे। त्यति बेला धेरैले भन्ने गर्थे, गाउँको लोक भाकालाई कुमार बस्नेतले सहर पुर्यायो। उनलाई स्टेजको राजा समेत भन्न थालियो। उनलाई थुप्रै नेपालीहरू र नेपाली संगीतमा आकर्षित विदेशीहरूले किङ अफ द फोल्क सङ्घको उपाधि नै दिएका थिए। उनले नै सुरु गरेका हुन् दोहोरी गाउन। त्योभन्दा पहिला औपचारिक रूपमा दोहोरी गाइँदैन थियो। कुमार बस्नेतले आफ्नो 5 प्रेम सम्बन्धलाई साकार पार्दै विक्रम सम्बत 2023 सालमा प्रेमिका शारदा कार्कीसँग विवाह गरे। उनीहरूका 3 छन्। गायन सँगसँगै फुटबल खेल्न ब्याडमिन्टन खेल्नमा पनि उनी खुब रुचि राख्थे। उनी नेपाली संगीत समाजका संरक्षण कर्मी, संस्कृत सम्बन्ध परिषदका अध्यक्ष, नेपाल चलचित्र बोर्डको मानार्थ सदस्य, शिक्षा मन्त्रालय युनेस्को सदस्य, प्रतिलिपि अधिकार संरक्षण मञ्चका अध्यक्षको रूपमा काम गरिसकेका छन्। कुमार बस्नेतले 200+ लोकगीत संकलन गरेर गाएका छन्। केही चलचित्रमा पनि उनले गीतहरू गाएका छन्। उनी साङ्गीतिक यात्राको लागि नेपाल बाहिर धेरै ठाउँ पुगेका छन् र उनको जमानामा सबैभन्दा धेरै विदेशमा साङ्गीतिक यात्रा गर्ने नेपाली कलाकार पनि मानिन्छन्। उनी सन् 1974 फ्रान्स, बेल्जियम र जर्मनीमा भएको अन्तर्राष्ट्रिय लोक नृत्य प्रतियोगितामा सहभागी भएका थिए। सन् 1978 बङ्गलादेशमा आयोजना भएको अन्तर्राष्ट्रिय लोक नृत्य प्रतियोगितामा समेत सहभागी भएका थिए। उनले भारत, बङ्गलादेश, पाकिस्तान, चीन, फ्रान्स, जापान, स्विजरल्यान्ड, बेल्जियम, उत्तर कोरिया, दक्षिण कोरिया, अस्ट्रेलिया, अस्ट्रिया, मलेसिया, कतार, दुबई, साउदी अरब, बर्मा, अमेरिका, सिङ्गापुर, थाइल्यान्ड, ब्रुनाई, हङकङ आदि देशहरूको साङ्गीतिक भ्रमण गरेका छन्। उत्तर कोरियाको लागि साङ्गीतिक यात्रा गर्ने नेपाली कलाकारहरूमा सम्भवतः उनी नै हुन्। नेपाली लोक सङ्गीतका लागि यति धेरै काम गरे बापत उनले गोर्खा दक्षिण बाहु, त्रिशक्तिपट्ट तृतीय, वीरेन्द्र ऐश्वर्य सेवा पदक, रत्न रेकर्ड पुरस्कार, छिन्नलता पुरस्कार, धर्मराज थापा सावित्री पुरस्कार, सीताराम पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, नारायण गोपाल सङ्गीत पुरस्कार, हङकङ सङ्गीत पुरस्कार लगायत सम्मान तथा पुरस्कारबाट विभूषित भइसकेका छन्। उनी सन् 1980 भारतबाट हु इज इन एसिया, सन् 1998 जापानबाट हु इज इन एसिया र सन् 2002 अमेरिकाबाट म्यान अफ द इयरका लागि समेत छनौट भएका थिए। कुमार बस्नेत अहिले पनि लोक सङ्गीतकै बारेमा काम गरिरहेका छन्। श्रोता दर्शकहरूबाट पाएको अथाह मायाको लागि उनी सदैव आभारी छु भन्छन्। यस्ता दिग्गज कलाकारको बाँकी जीवन शान्त र आनन्दपूर्वक बितोस्। हाम्रो तर्फबाट सुस्वास्थ्य तथा दीर्घायुको कामना। दर्शकवृन्द, हामीलाई थुप्रै दर्शकहरूले कुमार बस्नेतका बारेमा सामग्री बनाउन आग्रह गरिरहनु भएको थियो। त्यसैले पनि हामीले कुमार बस्नेतको बारेमा खोजीमेली गरेर यहाँ
उनको जीवन को समग्र पाटोलाई छोटकरी में प्रस्तुत करने कोशिश गर्यौं। तपाईहरु ककसले कुमार बस्नेत का गीतहरु सुन्नु भएको छ। उनले गाएका गीतहरु मध्ये तपाईहरुलाई सबैभन्दा मन पर्ने गीत कुन हो तल कमेन्टमा अनिवार्य लेखिदिनु होला। तपाईहरुलाई हामीले निर्माण गरेका भिडियोहरु कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक कमेन्ट र शेयर गर्न नभुल्नु होला। हाम्रा भिडियोहरु शेयर गरेर हामीलाई हौसला दिनु होला। हामी तपाईहरुका लागि अझै रोचक सामग्रीहरु प्रस्तुत गर्दै जानेछौं। यो भिडियोलाई अन्तिम सम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरुको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।